Hello guys, welcome back to my channel. It's me Abi Dong Tamang. र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर र म पनि एकदम फिट एन्ड फाइन छु र अहिले चाहिँ म एज यु गाइज नो हैन म अहिले ससुराली गाउँमा छु र ठाउँको पोलचेट मार्पाक पोलचेट धादिङ पोलचेट भनौँ न त्यता छु र यहाँ चाहिँ अहिले दुईजना उता भ्यू हेर्न जाँदैछौँ। भ्यू चाहिँ कस्तो भन्दाखेरि मानुङकोटको जस्तै छ कि भ्यू यहाँ होइन, एउटा बादलको भ्यू यस्तो दामी छ। मैले 2 दिन भयो जानी भनेको टाइमै नमिलेर अहिले चाहिँ टाइम निकालेर जाँदैछौँ। बाइकमा जाऊँ भनेको बाइक चलाउनै झ्याउ लाग्यो, अल्छी लाग्यो। बाइकमा गयो भए 5 मिनटमा पुग्थ्यो, अब हिँडेर जानुपर्छ 15-20 मिनट कति लाग्छ होइन, 15-20 मिनट लाग्छ। सो अब हामी अलिक नजिक पुगेपछि फेरि आउँछौँ है त। 5 मिनट भयो हामी हिँडेको चाहिँ, थकै लाग्छ नि हो चित्त नबस्ने मान्छे यस्तो डाँडा काँडामा आएर हिँड्दाखेरि होइन। रमाइलो छ ठाउँ, रमाइलो गऱ्यो भने बिरान ठाउँ पनि रमाइलो लाग्छ। त्यही हो, जस आफूले रमाइलो मान्नु पऱ्यो होइन। यस्तो ठाउँ छ यहाँ, ठाउँ त दामी छ नि, डाँडै बनचरी के अरे यो भुइँचरी होइन, यो भुइँचरी होइन यो। ए अब भ्यू चाहिँ हल्का हल्का देख्न सुरु भइसक्यो है। अब यस्तो छ, यो त सुके त्यो रातो देखेको त मलाई लिची हो जस्तो लागिरहेको कि टाढोबाट हेर्दा। हुन त लिचीको सिजन त होइन त्यो पनि छ। बाटो यस्तो छ एकदम, बाइकमा आउन चाहिँ सही मजा आयो आउन चाहिँ है। गाह्रो नि हल्का गाह्रो त भयो तर बहुत रमाइलो पनि भयो क्या, एकदम एडभेन्चर भयो क्या बाटो चाहिँ। सबैजना रमाइलो गरेर आयो। आउने बेलामा हामी 3टा बाइकमा आएको थियो, बाबा मम्मी म मेरो वाइफ अनि अङ्कल र कान्छो आएको थियो। रमाइलो भयो होइन। अब पाहाडमा हामी भनेको तराईमा बादल मुनि बस्छ, पाहाडको मान्छे बादल माथि बस्छ, क्या उठ्यो यार होइन। मानुङकोटको भ्यू त अब तपाईँ यहीँ नजिकैबाट हुन्छ अरे, म त गएको छैन तर यहीँ नजिकैबाट हुन्छ अरे भनेर सुनेको थियो है। अब नजिकैबाट हुन्छ नि, यहाँ चाहिँ अलि एउटा गाउँपछि आउँछ होइन। लेट्स सी अब कस्तो छ है। ठाउँ चाहिँ आयो, हामी फाइनल ठाउँ चाहिँ आइपुग्यो। क्या दामी देख्ने है, यस्तो लोभ्याउँछ के ल गाइस। हल्का सिनेमेटिक त जान्दिनँ, त्यस्तो प्रोफेसनल त होइन, आफूले जान्ने जति चाहिँ टक्क म तपाईँहरू सबै देखाउँछु ल है त। लेट्स सी कस्तो छ भनेर।
गाइस मैले भ्यू पनि देखाएँ के कस्तो छ भनेर यही पछाडि छ है गाइस क्यान सी भिजिट भनेर कस्तो पछाडि उतिर जे होस् मैले देखाइसकेँ उहाँ चाहिँ घर जाँदैछौँ होइन के गर्नु यस्तै छ मानुङकोटको चाहिँ तपाईँको अलिक नजिकबाटै देख्छ भनेर जस्तो लागेको थियो अब मानुङकोट जस्तो त भन्न मिल्दैन होला जे होस् मानुङकोटमा पनि त खास हो डाँडामा जाने हो अनि बादल मुनि हुन्छ नि त त्यही भ्यू त हो यहाँ चाहिँ फेरि यसको त्यो सबभन्दा बेफाइदा कुरा भनेको चाहिँ बेलुका सनसेटमा झन् दामी देख्छ होला भनेर खास हिजो बेलुका आएको थियो बाइकमा एकछिन तर के गर्नु बेलुका त सबै गायब हुँदो रहेछ बिहान पाख्नु मात्र रहेछ कि त्यो भएर झ्याउ भयो सो गाइस यति नै हो आजको भ्लगमा चाहिँ होइन मैले यति भ्यू देखाउनको लागि हो र अब के कस्तो हुन्छ सबै देखाउने नै छु र गाइस च्यानललाई नआउनु भएको जति सबैजनाले च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला जो अलरेडी मेरो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले लाइक सेयर कमेन्ट गर्न पक्कै पनि बोल्नु हुँदैन यति नै भन्दै हजुरहरूसँगबाट बिदा हुन चाहन्छु हस् त बाइ जय नेपाल।